आजको अंधकार हटाए भोलिको उज्यालो खोज्ने शिक्षाको ज्योति बाल्दै देशमा सुशान्ति छर्ने सपनाका खानी हुन् आँखाका नानी फुल झैं सुन्दर बुद्ध झैं ज्ञानी आजको अंधकार हटाए भोलिको उज्यालो खोज्ने शिक्षाको ज्योति बाल्दै देशमा सुशान्ति छर्ने सपनाका खानी हुन् आँखाका नानी फुल झैं सुन्दर बुद्ध झैं ज्ञानी हो बुझ्न सक्दछ यिनको रहस्य यिनै हुन् देशका उज्यालो भविष्य उज्यालो भविष्य उज्यालो भविष्य उज्यालो भविष्य उज्यालो भविष्य नेताज्यू ए नेताज्यू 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 त हुनुहुन्छ होला नेताज्यू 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 कता हुनुहुन्छ नेताज्यू नेताज्यू कता हुनुहुन्छ नेताज्यू को नेताज्यू नमस्ते कसलाई खोज्नु नेताज्यू हुनुहुन्छ भाइ जानुभएको छ मेरो छोरी सुषमा 4-5 दिन भयो घरमा नआएको त्यही कारण बुझ्न आएको यता नि भयो 4-5 दिन काममा नआएको केटी राम्रै छ बोयफ्रेन्डसँग पहिला गयो होला नि ऊ त्यस्तो खालको केटी नै होइन उसको केटा साथी कोही छैन मलाई थाहा छ मामा हो त्यसमा थाहा छैन यता छैन अन्त गएर खोज्नु जानु म अब कहाँ खोज्ने कहाँ जाने होला यहाँ आएको दिनदेखि घरमा आइपुगेको छैन ल ल अन्त खोज्नु जाने जाऊ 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 अन्त खोज्नु जानु यहाँ छैन तपाईँको छोरी एक्लै छ भन्ने थाहा छैन कहाँ गयो मेरो छोरी अब कहाँ जाने कहाँ गयो छोरी तिमी
यो समाजले के त्यसै त देखिसक्दैन। गरिबको पनि केही छैन। छोरी सुषमा कहाँ गयो? म कहाँ जाने खोज्न, म कहाँ जाने? कहाँ गयो छोरी? अब समाजले के भन्ला? के भयो तपाईँ? किन यसरी बाटोमा बसेर बिलाप गर्दै यति तपाईँलाई भन्न मन लाग्छ भने भन्न सक्नुहुन्छ। तपाईँ कुनै न कुनै पीडामा हुनुहुन्छ जस्तो लाग्यो मलाई। पीडाको घाउ पीडितलाई नै थाहा हुन्छ, त्यसैले आफ्नो सम्झिनुहोस्। म दुखी घर डान्नको लागि छोरीलाई काममा लगाएको 4-5 दिन भयो। छोरी घरमा आएकी छैन। पीड नलिनुहोस्, दुःखमा हुर्केको छोरी आमा सम्झेर अवश्य आउनेछ। जहाँ गए पनि मलाई खबर गरिदिए हुन्थ्यो। अब त साह्रै डर लाग्न थाल्यो। अब त बिहान घरबाट निस्केपछि बेलुकासम्म नआएसम्म डर लाग्ने अवस्था। मेरो छोरी 4-5 दिन भयो घरभित्र आएको छैन, अहिलेसम्म भेटेको छैन। नआत्तिनुहोस्, आँटेर केही हुँदैन। तपाईँले अब कठोरभन्दा कठोर निर्णय लिने बेला आएको छ। म तपाईँलाई साथ दिन्छु। धन्यवाद, तपाईँले मलाई यति ठुलो भरोसा दिनुभयो। मेरो कोही छैन। म पनि दुःख जीवनयापन गरेर आएको व्यक्ति हुँ। म तपाईँलाई साथ दिन्छु। मेरो लागि तपाईँ भगवान हुनुभयो। म भगवान होइन, म पनि साधारण मान्छे हुँ। दुःखी जीवनलाई सहयोग गर्ने मेरो कर्तव्य हो। ल हेर्नुहोस्, म रूपा आन्टीको घर जानु लाग्यो। बुङमा जाने बाटो कुन होला? ए होला, बुङमा त यही एउटा भन्नु रूपा कहाँ? ए सानोमा आएको थिएँ, बाटो बिर्सेछु। ठिक ठाउँमा आउनुभएछ नानु। बुङमा एउटा यही त हो नि। अलिकति त्यहाँ भिरालो बाटो छ, यसो बिस्तार जानु है रानु। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले चिन्नुहुन्छ होला नि? चिन्छु नि म रूपा बहिनी, धेरै मिहिनेती मान्छे। तर के गर्ने, छोरी हराएर होला, साह्रै पि। दिदी हराएको सुनेर नै म आएको। म नै पोखरा बस्छु, उहाँको पनि एक्लो छोरी, त्यही भएर हेरविचार गर्नलाई नै म आएको। राम्रो गर्नुभयो, तर आफ्नो मान्छेको सारा चाहिन्छ। आफ्नो मान्छे भनेको मर्द र पर्दा चाहिने हो। तपाईँले त चिन्नुभएको छ होला। मेरो आन्टीलाई त हेरविचार त गर्नुभएको होला नि। हेर्नुहोस् त, एकै ठाउँमा गाउँमा बसेपछि रेखदेख त गर्नै पऱ्यो नि। तपाईँ आयो अहिले सारा भयो नि। सहारा त एक अर्कामा चाहिने नै हो नि। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा होइन र हजुर? हुन त यो संसार नै स्वार्थी छ। आफ्नै बाउ आमालाई त नचिन्ने बेलामा तपाईँहरू जस्तो छिमेकी रहिरहन्छ, सामाजिक भाइचारा रहिरहन्छ नि। ए नानी, धेरै बुझिमानी रहेछ नानी छ। हो अङ्कल, मैले यही समाजबाट सिकेको हो। म र मेरो परिवार पनि यही समाजबाट हुर्केको हो। तर हजुर जस्तो परिपक्व चाहिँ भएन। ठिकै छ नि, अब भेटघाट गरौँ। अब गाउँमा आइसकेछ, अब केही दिन त बसिहाल्छ, विचार गरिहाल्छ होइन? हस् अङ्कल, अनि यही बाटो हो नि? यही त हो नि। हस् अङ्कल, थ्याङ्क यू। बिस्तार जानुहोस् है, भेटघाट गर्छु नि। के भयो रूपा दिदी? किन यसरी? आज काममा जानु पर्दैन? जानु पर्दैन भए जाउँ न मेरो काममा। काममा जानु छ। मेरो छोरी हराएको आज 4 दिन भयो। कति खोजे कहीँ छैन। म उसैको खोजीमा छु। ए, म 1 हप्ता नहुँदा यहाँ यत्रो परिवर्तन भइसकेछ।
कतै तपाईँको छोरी साथीकोमा पो गयो कि? साथीको घरमा काहीँ छैन। मलाई घर चलाउन गाह्रो भएर नेताको घरमा काममा लगाइदिएको थिएँ। आज 4 दिन भइसक्यो, मेरो छोरी कहाँ गयो थाहा पत्ता छैन। नेताहरूलाई सबै खोजे, सबै सोधिसके, मेरो छोरी कहीँ भेटिनँ मैले। मेरो जिन्दगी, मेरो छोरी कहाँ गयो होला? मेरो छोरीको उज्यालो भविष्यको लागि राखिदिएकै थिएँ। हे भगवान्, मेरो छोरी कहाँ गयो? कसले लग्यो होला? नातिनुहोस् न, यता कतै छैन भने तपाईँको छोरीलाई त्यही नेताहरूले गायब पारेको हुनुपर्छ। हामी छौँ नि तपाईँको साथमा। तपाईँ नातिनुहोस्। तपाईँको छोरीलाई हामी खोज्छौँ। हामी सबै गाउँलेहरू मिलेर खोज्छौँ। मेरो छोरी, मेरो भविष्य, मलाई एक्लै छोडेर कहाँ गयौ तिमी? कहाँ हरायौ? कसले लग्यो? मेरो जिन्दगीको सहारा। नरुनुहोस् न, नरुनुहोस्। तपाईँ यसरी कमजोर हुनु हुँदैन। तपाईँ डटेर सामना गर्नुपर्छ यो समाजमा। नरुनुहोस् न। ओ रूपा, किन रोको? सानु भाउजू पनि आउनुभएको छ। सानु भाउजू नमस्ते। नमस्ते बाबु। रूपा दिदीको छोरी हराएको 4 दिन भइसकेछ, अहिलेसम्म भेटाएकै छैन। ओहो, दुःखको कुरा। जनताको सेवा गर्ने भन्छन्, जनतालाई शिकार बनाउँछन्। मलाई त पहिल्यै शङ्का थियो यिनीहरूलाई छोड्नुहुन्न, पुलिसलाई रिपोर्ट गर्नुपर्छ। हुन त हुन्थ्यो, पुलिस रिपोर्ट गरेर के गर्ने? त्यहाँ पनि उनीहरूकै पहुँच हुन्छ। हामीले आफ्नो कर्तव्य बिर्सनु हुँदैन। प्रहरीबाट हामीलाई सहयोग प्राप्त हुन्छ भन्ने अपेक्षा राखौँ। होला नेताहरूको उनीहरूसँग पहुँच होला, तैपनि हाम्रो साथमा जनता र समाजको पहुँच छ नि, त्यो बिर्सनु हुँदैन। सुषमा हराएको 4 दिन भइसकेछ। हामीलाई खबर गर्नु पर्दैन? टिकटक। नरुनु नरुनु, रुनु पर्दैन। खोजौँला नि हामीले। के गर्ने? छोरी आउँछ कि भन्ने आश गरे, छोरी आइनन्। नेताको घरमा गएर सोद्धाखेरि 4 दिन अगाडि काममा आएकी थिइन् भने त्यो भोलिपल्टदेखि आएको छैन। मेरी छोरी कहाँ गइन्? आफन्तका सबैका सोधिसके, खोजिसके, कहीँ छैन, कहीँ भेटिन। कहाँ जाउँ म? कसले लग्यो? कहाँ जाउँ? के गरौँ? पक्कै नेताको घरमा केही गडबड हुनुपर्छ। त्यही पनि सबुत बिना आरोप कसैलाई लगाउन पाइँदैन। पुलिस रिपोर्ट गरौँ, पुलिसले केही न केही गर्ला। खोइ टिकटक पनि कसरी भन्नु? त्यही पनि टिकटक। सबै ठाउँमा नेताकै मान्छेहरू हुन्छ। नेताको छोराले पनि धम्कीको भाषा बोल्दै थियो। कहाँ पाउँछ र मेरो छोरी? सबै ठाउँमा सबै गलत हुँदैनन्। होला नेताको पहुँच जताततै होला, तर निष्ठावान कर्मचारी पनि होलान्। हामी प्रहरीलाई रिपोर्ट गरौँ, सुषमालाई खोज्न मद्दत पुग्न सक्छ। ठिक भन्नुभयो। उनीहरूलाई हामीले नेता बनाएको हौँ। हामी डटेर लड्छौँ। तपाईँ पिर नगर्नुहोस्। अस्ति नै मैले यिनीहरूका आमा छोरी नेता कहाँ काम गर्न जाने बेलामा बाटोमा भेटेर भनेको थिएँ, हेर्नु है जमाना खराब छ, जोगिएर हिँड्नु, सचेत हुनु, सहर बजारमा अलि गाह्रो हुन्छ भनेको थिएँ। नभन्दै त्यस्तैको शिकार भइन् जस्तो छ सुषमा। सुषमालाई खोज्न हामी सबै मिलेर सुषमालाई खोज्नुपर्छ। समयमा जाउँ। टिकटक। छोडिदिनुहोस्, अब जति कुरा गरे पनि यस्तै हो। हामी सबै मिलेर सुषमालाई खोजौँला, हुन दिदी? मैले पनि जयकृष्ण नेतालाई कुरा राखेको छु। उहाँले बुझेर खबर गर्छु भन्नुभएको छ। होइन, जति कुरा गरे पनि यस्तै हो। अब हामी पुलिस रिपोर्ट गर्न जाउँ, ढिलो भइसक्यो। जाउँ न, उड्नु हिँड्नु। म पनि मेरो खेतमा काम छ, म आउन भ्याउँदिनँ। तपाईँहरू जानुहोस्।
जाऊ कतै देख्छु कि नानी कता होला त्यो हेर्नुहोस् यत्रो काम त थाहा लाग्छ आदि काम सके होला भनेर विचार गरेको त अहिले सबै आएको यो बुढी म भन्दा पहिला आएको हो कता यहाँ तारेको बुढी होइन के गरिरहेको ल। यस्तो किन गरिरहेको ल के गरिरहेको आदि काम सके होला भनेर मैले म भन्दा पहिला आएको मान्छे यो तार हो हेर्नुहोस् न म आउँदै थिएँ त्यहाँ रूपा दिदीको छोरी हराएको भएर ए अनि त्यही एकछिन अल्मलिएर बसेको नि भन्नुपर्छ नि लाटे क्या हाम्रो छोरीले फेरि अब ढिलो गर्नु भएन के ठ्याक्क राम्रो ठाउँमा आयो भने यसो कुरोसुरो चलाएर स्वाट ढेर पुऱ्याइहाल्नुपर्छ त्यसरी गए त थाहा पाइहाल्छ नि नेताको घरमा काम गर्नु गएको त्यहीँबाट हराएको नि हुन्छ हुन्छ राम्रो घरमा कुरा चल्यो भने दिएर पठाउने हो यत्रो बाहिर बसेर आएर ल यहाँ एउटा केटा होला नि यसो केटा त छ नि केटा चाहियो भन्दैमा बोट लिएर खोज्नु जानु भएन मैले भोट लिएर खोज्न भनेको होइन कुरा चलाउनु हुने के कुरा आयो भने कुरा चलाउने कुरा भन्दा पहिला हात चलाउनु पर्यो ल ए हेर्न यसपालि कुलबेर पनि ठुलो भएन एकदम राम्रो भएन भने तिमीलाई पानी बिचमा वास्ता छैन जस्तो भने यस्तो बारी हेर्नुहोस् त महँगो खाएको ठाउँ यत्रो दिन बाहिर बसेर आएर अहिले त मुख मात्रै चलाउने सबै चलाइदिन्छु नि म किन चिन्ता के तालको कुरो होला देख्नेले के भन्छ खेतमा आएर झिस्किरहन्छ के भन्ला माया प्रेम चलेको भन्ला नि भन्छ कस्तो लाज पर्छ ल बुढी आजको दिन काम साम सर रमाइलो गराउने कस्तो नचाहिने कुरा गरेको खेतमा आएर झन् छिटो काम सिध्याउनु पर्यो भनेको त अब रात बाँकी छँदैछ नि कति हिँडेर पुग्दैन यो बुढीलाई ए नचल्नु न बारीमा त के चलिरहेको नचल्नु मलाई माया लाग्छ नि एउटा काम छैन जानुहोस् घर जाउँ छिटो छोरी आइसक्यो ल त्यसो मायालाई माया पर्दैन। प्रेमलाई ल जानुहोस् त्यसो नभन्नु किन छिटो? अब पहिले पहिले तिम्रो आमालाई ल भनेर जानुहोस्, छोरीलाई जानुहोस्, छिटो। अहिले त यो आजको अंधकार हटाए भोलिको